अध्यागमन विभागले खाडी मुलुक र अफ्रिकन मुलुकमा भिजिट भिसामा जाने महिलाका लागि सम्बन्धित ओडा कार्यालयको सिफारिस र परिवारको सहमति लिनुपर्ने विषयबारे गरेको सिफारिस विवादमा परेको छ गृह मन्त्रालयले गठन गरेको अध्ययन कार्यदलले गरेको सिफारिसमध्ये तीनवटा सुझाव कार्यविधिको संशोधनमा राखेर गृहमा पठाइएको र मन्त्रालयले निर्णय गरे, गरे सो रा, लागू हुने अध्यागमन विभागका निर्देशक टेक नारायण पौडेलले बताउनुभयो पौडेलले खाडी मुलुकमा एक्लै भिजिट भिसामा जाने महिलालाई मात्र यस्तो सिफारिस चाहिने व्यवस्था गर्न लागि दावी गर्नुभयो खाडे मुलुकमा पहिलो पटक एक्लै जाने चालिस वर्षभन्दा कम उमेरका महिलाका लागि मात्रै यो विषय लागू हुने विभागको भनाइ छ विभागले अध्यागमन कार्यविधि दुई हजार पैँसठीको भिजिट भिसा सम्बन्धी व्यवस्थालाई संशोधन गर्दै उक्त व्यवस्था गृह मन्त्रालयमा पठाइएको छ पहिलो पटक जाने एक पटक पनि ट्राभल हिस्ट्री नभएको अहिलेसम्म विदेशै जाँदै नगएको पहिलो पटक जाँदै हुनुहुन्छ र यदि एक्लै जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा बढी जोखिम हुने भए हुनाले त्यस्तो अवस्थाको लाइ सिफारिस माग्ने हो कि भन्ने कुरा चाहिँ उठेको ला हो अब गइराखेकालाई जाने बुझेकालाई त हामीले चाहिँ त्यो भन्ने होइन जोखिम समूह जोखिम सम्भाव्य जोखिममा पर्न सक्ने समूहमा रहनु भएको भनौँ न विशेष गरी अघि भने जस्तै ग्रामीण इलाकामा रहनु भएको महिलाहरूलाई चाहिँ केन्द्रित हो त्यो विषय चाहिँ विभागले अध्यागमन कार्यविधि दुई हजार पैँसठीको भिजिट विस्था सम्बन्धी व्यवस्थालाई संशोधन गर्दै उक्त व्यवस्था गृह मन्त्रालयमा पठाएको छ खाडीमा महिला कामदारको तस्करी नै हुने र उनीहरू जोखिममा रहेको भन्ने गुनासो आएपछि यस्तो व्यवस्था गरिएको विभागको भनाइ छ यस्तो सिफारिस हुँदा रेकर्ड रहने र रह जोखिम काम गर्न सकिने विभागको दावी छ यहाँ गएपछि राम्रो तल पाइन्छ अथवा राम्रो काम पाइन्छ भनेर पनि मान् त्यसरी पनि विदेशमा जाने र अलपत्र पर्ने कोही त शोषणमा पर्ने कोही पर चाहिँ ह्युमन ट्राफिकिङको चाहिँ अवस्थामा पनि परिरहेको हामीले दे देखेको सुनेकै कुरा चाहिँ हो अब यद्यपि यो विषयमा चाहिँ कमसेकम घरको सहमति भयो भने घरमा छलफल हुन्छ घरमा जानेको विषय घरका चाहिँ अलिकति जान्ने मान्छेले जाने हो भने कोसँग जाँदै हो कहाँ जाँदै हो के प्रयोजनको लागि जाँदै हो भन्ने विषय बुझ्नु भयो भने अलिकति भए पनि जानकारी त बढ्छ बढ्छ नि ज्ञान र सचेत हुन सहज हुन्छ भन्ने विषय हो कार्यदलको सिफारिसकै आधारमा अबदेखि भ्रमण भिसामा विदेश जानेले डलर सटहीको प्रमाण पनि देखाउनुपर्ने व्यवस्था गर्न लागि छ अहिलेसम्म डलर सटहीमा बैङ्कको छाप भए पुग्थ्यो तर अब डलर सटहीमा बैङ्कको भौचर वा भरपाई पनि चाहिनेछ यस्तै भ्रमण गर्नेले पन्ध्र लाखको बिमा पनि अनिवार्य गर्नुपर्ने सिफारिस गरिएको विभागको भनाइ छ क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ